हाम्रा उत्पादनहरूलाई गुणस्तर सहित ब्रान्डिङ गर्न सकेको खण्डमा नेपाली फुटवेयर उत्पादनका लागि बजार उपलब्ध हुन सक्छ भन्ने कुरा यसबाट प्रष्ट हुन आउँछ। त्यसैले बजार विस्तारमा प्राप्त हुने अवसरहरूको खोजी गर्दै त्यस्ता अवसरहरूको सदुपयोग गर्न पनि म यहाँ उपस्थित हुनुभएका उद्यमी समुदायसँग हार्दिक आग्रह गर्न चाहन्छु। आजको प्रतिस्पर्धी विश्वमा कतिपय अवसरका ढोकाहरू छोटो समयका लागि मात्र उपलब्ध हुन सक्दछन् भने कतिपय अवसरका लागि उत्पादनको विविधीकरण एवं उपभोक्ताको रुचिमा निरन्तर ध्यान दिनुपर्ने हुन्छ। नेपाल सरकार र उद्यमीहरू बीचमा पर्याप्त साझेदारी निर्माण भई नेपाली उत्पादनको बजार विस्तार एवं निर्यात अभिवृद्धिमा ठोस उपलब्धि हासिल गर्नका लागि यो प्रदर्शनी उपयोगी माध्यम हुने मैले विश्वास लिएको छु। मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादनमा वृद्धि गर्नु अत्यावश्यक छ। नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र हाल मुलुकले बिहोरिरहेको चुलिँदो व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिन्छ। यसका लागि फुटवेयर उत्पादन उद्योगले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। स्वदेशी उत्पादनलाई सहज र सुलभ बनाउनका लागि नेपाल सरकारले ध्यान पुर्याउनु पर्दछ। यसका लागि कृषि उत्पादन बढाउने, वन पैदावार र जडीबुटीमा आधारित आयात प्रतिस्थापन गर्ने तथा पर्यटन प्रवर्धन र जलविद्युतको स्वदेशी खपतमा जोड दिने नीतिहरू नेपाल सरकारले अवलम्बन गर्नु अति आवश्यक छ। हामीले नेपालको अर्थव्यवस्था विकास गर्न योगदान गर्ने तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरिसकेका छौँ। ती क्षेत्रहरूमा लगानी बढाउन सहजीकरण गर्ने उद्योग मैत्री नीतिहरू अवलम्बन गर्ने, स्वदेशी उद्योगको संरक्षण गरी प्रतिस्पर्धी क्षमता बढाउन सहयोग गर्ने जिम्मेवारी हामी सबैको उत्तिकै दायित्व हो। तसर्थ निजी क्षेत्र र सरकारले आपसमा उच्च स्तरको समझदारी विकास गरी मुलुकको अर्थव्यवस्थालाई बलियो बनाउनका लागि सहकार्य गर्नु अत्यावश्यक भएको छ। यसबाट केही वर्षभित्रै नेपालको व्यापार घाटालाई कम गर्दै लैजाने आधारहरू निर्माण हुनुका साथै रोजगारी र उद्यमशीलताका नयाँ अवसरहरू सिर्जना गरी पुँजी र प्रतिभाको पलायन समेत रोक्न सकिन्छ भन्ने मलाई लाग्दछ। अर्थव्यवस्थाको सबलीकरणका लागि राष्ट्रका उद्यमी र किसानको मनोबल सधैँ उच्च राख्न अति आवश्यक हुन्छ भन्ने पक्षलाई हाम्रा प्राचीन शास्त्रहरूले समेत सम्झाइरहेका छन् र ती शास्त्रहरूको हामीले सधैँ सम्झना गरिरहनु पर्छ जस्तो मलाई लाग्दछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।